शेयर गर्नु, लाइक कमेन्ट गर्नु। सबैलाई नमस्कार। आज मिति 2079 असार 19 गते, तदनुसार 2022 जुलाई 3 तारिक, असार शुक्ल पक्ष चतुर्थी आइतबारका दिन राति 7:55 बजे लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको 257औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। सबै स्रष्टा द्रष्टा वाचक लौकथा प्रेमीहरूमा लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज म लौकथाहरूका साथ एउटा पाठकीय टिप्पणी पनि लिएर उपस्थित भएको छु। कृष्ण तिमिल सिन्हाजी आइसक्नु भएको छ, अरूहरू पनि आइसक्नु भएको छ। नमस्ते भन्दै हुनुहुन्छ। प्रतिष्ठानको तर्फबाट पनि यहाँलाई भव्य स्वागत छ। पहिलो कथा गङ्गा खड्काजीको लौकथा छ, प्रवृत्ति शीर्षकको लौकथा। लौकथा यसरी सुरु हुन्छ। नगरपालिकाभरि नै बत्ती नआएपछि नगरवासीहरू आक्रान्त बनिसकेका थिए। उनीहरू चिया बसल, चौबाटो, दोबाटो, चौतारो, छिमेकीका घर घरमा जम्मा भएर बत्ती नआउनुको पीडा पोख्दै थिए। बत्ती नआएको यत्रो दिन भइसक्यो, सरकार पनि के भएको होला, एउटाले भन्थ्यो। त्यही त, मोबाइल स्विच अफ भएर अन्धाधुन्ध जस्तो भएको छ, अर्कोले थप्थ्यो। मासु पसलहरू त डुङडुङ गनाउन थालिसके। कोही यस्तो दुध डेरीको उस्तै छ हालत। आइसक्रिम पसलेहरू नुन खाएको कुखुरा जस्तै झोक्राउन थालिसके। कोही यस्तो प्रकारले प्रतिक्रिया दिन्थे। अफिसरमा काम ठप्प हुन थालेका छन्। सबैको कुरालाई अघिदेखि गम खाएर सुनिरहेका राजनले भने, प्रविधि न हो, कहिलेकाहीँ गडबड भइहाल्छ नि। हामी प्रविधिको यति दास भइसक्यौँ कि प्रविधि बिना जिन्दगी चलाउन नसक्ने जस्तो गर्छौँ। समस्यालाई पहाड बनाउनुभन्दा सरलीकरण गरेर सोच्नुपर्छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, यदि अहिले बत्ती भएको भए हामी यसरी जम्मा भएर भलाकुसारी गरेर बस्थ्यौँ र कुन दुलोमा बसेर मोबाइल वा टिभीमा घोरिएका हुन्थ्यौँ। जे हुन्छ राम्रैका लागि हुन्छ। कथा समाप्त भयो। बुढा नीलकण्ठ काठमाडौँ निवासी गङ्गा खड्काले लेख्नु भएको यो प्रवृत्ति लौकथा सान्दर्भिक र अत्यन्तै
रोचक छ। असाढ 19 गते पोस्ट गर्नुभएको गङ्गा खड्काजीको यो लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै हामी कुनै बेला मोबाइल नभएर पनि मानिसहरू बाँचेका थिए, तर प्रविधिको विकास सँगसँगै हामी प्रविधिको दास बनेका छौँ। मोबाइल, ल्यापटप, कम्प्युटर, सामाजिक सञ्जालहरू, विभिन्न नेटहरू, इमो, व्हाट्सएप लगायतका कुराहरूबाट हामी अत्यन्तै व्यस्त बनेका छौँ र औँलाहरू चलिरहन्छन्। मोबाइलमा, ल्यापटपमा औँलाहरू चलिरहन्छन्। बत्ती भएन भने, नेट भएन भने के हराए जस्तो हुन्छ। साँच्चै हामी एउटा कुनामा बसेर एक्कल काटे जीवन बिताइरहेका छौँ। बिजुली नभएका कारणले गर्दा आज सबैजना जम्मा भएको परिस्थिति देखाउनु भएको छ गङ्गा खड्काजीले। जिन्दगी नै प्रवृत्ति भएन भने, इन्टरनेट, मोबाइल, बत्ती भएन भने नभए जस्तो गर्छौँ। कहिलेकाहीँ हामीलाई पनि यो फेसबुक लाइभ पेजमा नेटका कारणले गर्दा, बिजुलीका कारणले गर्दा समस्या पर्ने गर्छ। यो समसामयिक लघुकथाका लागि फेरि पनि गङ्गा खड्काजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लाइभमा तोयना सुवेदीजी पनि आइसक्नु भएको छ। भव्य स्वागत गर्न चाहन्छु सुवेदी सरलाई। नमस्कार वाचक अनि सबै साहित्यिक मनमुटुहरूमा भनेर उहाँले लेख्नु भएको छ। यहाँलाई पनि नमस्कार छ। यसपछि म दोस्रो लघुकथा टङ्कबहादुर आले मगरको लिएको छु। त्यस छनौटमा परेको छ हर्कीको मुस्कान भन्ने शीर्षकको लघुकथा छ। लघुकथा यसरी सुरु हुन्छ। खेत जोतेर साँझमा घर आइपुग्यो पासुले। याँकीका हल्लुड सिउडेर खोस्टे पिर्का तानी खुइँ गर्दै पेटीमा थचक्क बस्यो। हर्कीले लोग्नेलाई राम्ररी हेरी। थाकेको अनुहार, असारे हिलो छ्यापिएको बिरूप झुस्सेदारी, असुहाइलो भाङनाङ्ग कट्टु र ठुटे दौरा। दया जाग्यो मनभित्र। प्रकट गर्ने उपाय रोदन सिवाय केही थिएन। देश हकुवाहरूले दिएको उपहार आँसुलाई मैलो मुजेत्रोले पुस्दै भनी, युरिया, पोटास, डिएपी, चिनीमल छैनन् रे पसलमा। खेत रोपेर के गर्ने? गावा नै कुपोषित हुने भए। आगुम के खाने? नाक कान बुच्चे पारेर मेड इन इन्डिया लेखिएको पालिसे चामल कहिलेसम्म खाने? खोरियाका मकै युरिया नभएर पहेँलपुर भए। किन यो सरकारले समयमै मलको व्यवस्था गर्न नसकेको? कृषि प्रधान देश अरे, याममा मल बिउ जो हुँदैन। कृषकहरू रुन थालेपछि संसदमा कुरा उठ्छ। मन्त्री खाका कोर्छ। मल ल्याउने, कारखाना बनाउने कुरोको पञ्चामृत बाँडिन्छ। नफलेको बाली थन्काएर कृषकले भुल्छन् मलका पीडा। त्यसपश्चात फाइल थन्कन्छ। सरकार ढल्छ, अर्को मन्त्री आउँछ। ऊ आफ्नै भाकामा गीत गाउँछ। हाम्रो देशको दुर्भाग्य, सामानको भाउ बढेको बढे, साधारण नागरिकले बाँच्न हम्मे बन्यो। देशमा आर्थिक मन्दीको परिस्थितिको शङ्का, भोलि भोक्कै त मर्दैनौ बखेको बाउ भन्दै हर्कीले प्याच्च थुकी। पासुलेले हर्कीतिर पुलुक्क हेर्दै भन्यो, बुढी, प्रौढ शिक्षा पढेर निकै बाठी भइछेस्, अनि यति कुरा गर्न पनि स्नातक नै गर्नुपर्छ त? हर्की छाती फुकाउँछे।
डोकोले थुनेको 2 छ्याल चल्लो ओथ्राइसकेकी पोथीले किरकिर गर्यो। त बाठी भएपछि तेरो पोथी पनि बाठी भइछ। तेरो कुरालाई सही हो भनी पासुलेले हल्का व्यङ्ग्य कस्यो। सङ्गतको प्रभाव त पर्छ नै। हर्की मुसुक्क हाँसी। हर्कीको मुस्कानले पासुले भुतुक्कै हुँदै सोध्यो, मैले नसुनेका शब्दमा हेडमास्टरले जस्तै बोलिस् त? होइन, कहिलेदेखि यत्रो बोल्ने भइस्? नाम गाम लेख्ने भएपछि त्यति कुरा आउँदैन त? होइन, यति पारा मिलाएर भन्न त पढ्नै पर्छ। यहाँ कसैबाट सुगा रटाइ हुनुपर्छ। तैँले जानेर भनेको अवश्य होइन। हर्की अल्प लजाउँदै भन्छे, शान्ति म्यामले भन्नुभएको सुनेर नि। ए शान्ति म्यामको कुरा सही हो। देशका कृषकले मल नपाउनु, ब्याङ्करमा ऋण नपाउनु, महँगाइले चुचुरो छुनु, देश आत्मनिर्भर नबन्नु, देशका डारू पनि समात्नेकै अदूरदर्शिताको फल हो। नाङ्गै फुस्रे भई कुरा सुनिरहेको 3 वर्षे छोरोलाई हेर्दै पासुलेले भन्यो, छोरो, इमान्दार नेता भएर भविष्यमा तिमीले देश हाँक्ने ल? छोरोले खुसी हुँदै भन्यो, हुन् त बाबा। त्रियुगा नगरपालिका 11 उदयपुरमा बस्नुहुने टङ्कबहादुर आले मगरको लौकथा हर्कीको मुस्कान किसानहरूको पक्षमा सरकारलाई ध्यानाकर्षण गराउने ढङ्गको लौकथा छ। साँच्चै मलका बेलामा किसानहरूले मल पाउँदैनन्, बिउ बिजन पाउँदैनन्। कृषि प्रधान देश भए पनि किसानले पाउनुपर्ने मूल्य तिरेर किन्न खोज्दा पनि मल पाउँदैनन् र बाली सप्रिन पाउँदैन। यो खालको एउटा दर्द किसानको यो कथामा कोरिएको छ। महँगी बढेको बढै छ। किसानहरूको अवस्था झन्झन दयनीय बन्दै गएको छ। यति मिठो लौकथाका लागि टङ्कबहादुर आले सरलाई हार्दिक आभार छ। असार 18 गते शनिबार पोस्ट गर्नुभएको यो लौकथाका लागि हार्दिक धन्यवाद पनि छ। तोयना सुवेदीजीले एउटा लेख्नुभएको छ, यथार्थ र व्यङ्ग्य भाव बोकेको कथा भनेर लेख्नुभएको छ। हार्दिक आभार छ तोयना सुवेदी सरलाई। त्यसै गरी चेतना दाल पनि आइपुग्नु भएको छ। उहाँलाई पनि भव्य स्वागत छ। उहाँ नमस्कार भन्दै हुनुहुन्छ। प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चेतना दाल सरलाई पनि हार्दिक स्वागत छ र नमस्कार छ। अब म तेस्रो लौकथा वाचन गर्न गइरहेको छु। तेस्रो लौकथा मन्दिर शीर्षकको लौकथा, जसलाई खगेन्द्र बस्याले लेख्नु भएको छ। कथा यसरी सुरु हुन्छ। दैनिक श्रीमतीको कचकचपछि त्यसबाट मुक्ति पाउन उनी घरबाट छुट्टिन बाध्य भए। बाबुआमाको मन थियो उनीसँगै बस्ने। सबैभन्दा माया गर्ने छोरोसँग छुट्टिनु पर्दा बाबुआमाको अतिरिक्त उनका पनि आँखाबाट आँसुका भेल उर्लिएका थिए। छुट्टिएपछि उनी श्रीमतीलाई दिनौँ मन्दिर गएर आउँछु भनेर निस्कन्थे। केही दिनपछि उनकी श्रीमतीले भनिन्, घरबाट छुट्टिनु अगाडि कहिले मन्दिर गएको देखिन, अचानक कसरी पलायो यस्तो भक्तिभाव? उनी केही नबोली टोलाइरहे। यसरी टोलाएको देखेपछि फेरि सोधिन्, मेरो प्रश्नको जवाफ नदिई किन टोलाउनु भएको? के सोध्नु भएको भन्नु त? श्रीमतीले फेरि सोधेपछि उनले गम्भीरतापूर्वक भने, देवता बस्ने घरलाई मन्दिर भनिन्छ। बाआमा सँगै रहन्जेल यही घर मेरा लागि मन्दिर थियो। अहिले उहाँहरू दाइसँग बस्ने गर्नुभएको छ, यसैले त्यही मन्दिर जाने गरेको। कथा सकियो।
तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीमा बस्नुहुने खगेन्द्र बस्यालजीको लघुकथा मन्दिर यो असाढ 15 गते पोस्ट गर्नुभएको, सार्वजनिक गर्नुभएको लघुकथा। यसका लागि बस्याल सरलाई हार्दिक आभार छ। साँच्चै जुन घरमा बुवाआमा हुन्छन्, बुवाआमा खुसी हुन्छन्, त्यो घरमा भाग्य नै भाग्य छ। कहिले पनि दुखी हुनु पर्दैन। जुन घरमा बुवाआमाको सम्मान छ, मर्यादा छ, कदर छ, इज्जत छ, त्यो घर मन्दिर समान हो। बुवाआमा भनेको भगवान नै हुन् र यही बुवाआमाप्रति समर्पित गरिएको यो लघुकथाका लागि हार्दिक आभार छ बस्याल सरलाई। दिपेन्द्र पासवान पनि आज आइसक्नु भएको छ। दिपेन्द्र पासवानजीलाई लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको यो फेसबुक लाइभ पेजमा हार्दिक स्वागत छ, भव्य स्वागत छ। हामी प्रत्येक दिन 7:55 लघुकथा लिएर आइपुग्छौँ। प्रत्येक दिन फरक फरक स्वरमा फरक फरक वाचकले लघुकथा वाचन गर्नुहुनेछ। यहाँहरू पनि पक्कै आउनुहुनेछ, प्रत्येक दिन आउनुहुनेछ। हामी त तपाईँहरूले पर्खिरहनु भएको होला भनेर एकै दिन पनि नबिराइकन लघुकथा लिएर आउँछौँ, पस्किने गर्छौँ। किनभने यो समय लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको समय हो। यो समय लघुकथा वाचन गर्ने, सुन्ने समय हो। अब एउटा अझै लघुकथा म भन्दैछु, त्यसपछि पाठकीय टिप्पणी प्रस्तुत गर्छु। चौथो लघुकथा छ सडकको फोहोर, जसलाई रवेन्द्र कोइरालाले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। ए बुढी हेर हेर, सडकमा झार सफा गर्दैछन्, बुढाले कराए। ओहो, सडकको छेउछाउमा झार उम्रेर हेरि नसक्नु भएको थियो। राम्रै भएछ, बुढीले भनी। कसले गर्न लगाएछ सोध्नु पर्यो। लट्ठी टेक्दै बुढा बाहिर निस्के। 10-12 मजदुरहरू सडकको झार फोहोर सफा गरेर थुप्रो थाप्रो पार्दै थिए। एकछिनपछि भित्र पस्दै बुढीलाई भने, प्रधानमन्त्री स्वरोजगार कोषबाट रहेछ, राम्रो गरेछन्, सफा सुग्घरमा बस्न पाइने भयो। बुढीले राहत महसुस गरे। केही सातापछि, होइन हौ बुढा, अस्ति सफा गरेको फोहोर त सडकमै छ त, खोइ फ्यालेको, बुढीले भनी। बुढाले सडकतिर हेरे। थुप्रो थुप्रो गरेको फोहोर छरपष्ट भएको रहेछ। कतिपय ठाउँमा गाडीले सडकमै पचाइदिएको रहेछ। यो देखेर बुढाले भने, धन्य छ यो सडक, नेताले बजेट पचाए जस्तै सबै फोहोर पचाउँदो रहेछ। कथा सम्पन्न भयो। यिनीहरू 9 बबिया सुनसरीमा बस्नुहुने रवेन्द्र कोइरालालाई हार्दिक आभार छ। यो लघुकथा सडकको फोहोर शीर्षकको प्रधानमन्त्री स्वरोजगार कोषबाट सफा सुग्घर गर्नका लागि भएको काम, तर झारहरू उखेलेर फेरि त्यही सडकमा राखिन्छ र फेरि केही दिनपछि त्यसलाई नउठाउँदा असरल्ल हुन्छ र त्यही सडकले फोहोर पचाइदिन्छ। नेताहरूले, जनप्रतिनिधिहरूले बजेट पचाए जस्तै सडकले पनि फोहोर पचाउन अभ्यस्त भएको एउटा वास्तविक कथाको चित्रण रवेन्द्र कोइरालाले गर्नुभएको छ। यसका लागि उहाँलाई हार्दिक आभार छ। मैले 4वटा लघुकथा वाचन गरिसकेको छु। अब एउटा पाठकीय टिप्पणी वाचन गर्दैछु। लक्ष्मी रिजालको लघुकथा रुख पूजा शीर्षकको लघुकथा माथि यो पाठकीय टिप्पणी छ, जुन टिप्पणी गर्नुभएको छ लक्ष्मी प्रसाद पौडेलले। उहाँले गर्नुभएको टिप्पणीको प्रारम्भ यसरी सुरु हुन्छ।
कथाकार लक्ष्मी रिजालको बसोबास कञ्चनपुर नगरपालिका 12 सप्तरीमा रहेको छ। उनी लामो समय शिक्षण पेसामा आबद्ध रहेर शिक्षाको ज्योति फैलाएको बताउँछिन्। अहिले साहित्यिक गतिविधि र लौकथा लेख्नमा उनको कलम निरन्तर चलिरहेको छ। फेसबुक पेजहरूमा पोस्ट भएका उनका लौकथा हेर्दा पढ्दा उनले रचना गरेका लौकथा गहिरा छन्। सोझो बाटो घुमाएर दौडिएका छन् भन्नुपर्दा साहित्यिक छन्। अहिलेको लौकथा लेखनको ज्वलन्त समस्या र प्रवृत्ति छोटो लौकथालाई भनिदिनु हो, छोटो कथालाई लौकथा भनिदिनु हो। उनले आफ्नो लौकथालाई छोटो कथा हुनबाट जोगाउन अथक प्रयास गरेको देखिन्छ। कथानकका बारेमा यसरी लेख्नुहुन्छ। आधुनिक नेपाली लौकथा पेजमा 30 डिसेम्बरमा प्रेषित लौकथा रुख पूजा 2 युवती साथी म पात्र अर्थात् लेखक स्वयं र सरिता बीचको रहस्यमय वार्तालाप हो, जसको अन्त्य धेरैको कल्पना बाहिरको छ, तर यो हाम्रो समाजको कटु यथार्थ बनेको छ। सरिता आफ्नो बगैँचा वरपरका रुखहरूमा पानी लगाउने क्रमसँगै पूजा गरेको भाव प्रदर्शन गरिरहेकी छे। मन्त्र उच्चारण यसरी गर्छे, मैले त्यसलाई चाखेँ, उसलाई छामेँ, सबै मतलबी पाएँ। बरु यसलाई पुज्न सके घाँस दिन्छ, बाँस दिन्छ, कपास दिन्छ, सास दिन्छ। हामीलाई यसभन्दा बढ्ता अरू के चाहियो र? अनि रुखको फेदलाई अङ्कमाल गर्छे, दण्डवत गर्छे। उक्त दिन आमाको मुख हेर्ने दिन परेको छ। सबैले आफ्नी आमाको सम्झना सम्मान गरेर दिवस मनाइरहेका छन्। तर साथी सरिता यसरी बहुरङ्गिएको देख्दा म पात्रलाई उदेक लाग्छ। तात्पर्य बुझ्न खोज्छे सरिताले ऊ पनि आमाकै सम्झना र गुणगान गाइरहेको अर्थ्याउँदा कथानकले म पात्रसँगै पाठकलाई गम्भीर उत्सुकतातर्फ धकेल्छ। यहाँ कथ्यको रहस्यमय गाँठो कस्न कथाकार अब्बल देखिएका छन्। म पात्रको उत्सुकता मेट्दै सरिता अगाडि बढ्छे। ऊ एउटी बिना आमाकी छोरी छ। बिना बाबुको छोराछोरीको कथा त धेरै भेटिन्छन्, तर बिना आमाकी छोरी? पाठक थप कौतूहल हुन्छ। एउटा युवक जसलाई ऊ बाबु भन्छे, उसले होटलमा दुध पुर्याएर फर्कँदा सालनालसहित उसलाई झाडीमा भेटाउँछ, घर ल्याउँछ। समयकालमा त्यो बुवाले बिहे गर्छ, सन्तान नहुँदा दोस्रो बिहे गर्छ। स्वभावतः सुरुमा प्रेम पाउनु र पछि दुधकारिनु यहाँ पनि देखिन्छ। दुईवटी आमाको कलहको बिउमा ऊ विरक्तिन्छे। म पात्र स्तब्ध उसका कथा सुनिरहेकी छे। ऊ उसको गोप्यता साथीले गोप्य नै राखिदिने विश्वास दिँदै कथाको रहस्य खोल्ने गरी बिट मार्छे। एउटी नारी झाडीमा आमा बनाइन्छे। झाडीहरूकै छेकबारमा मातृ स्नेह मिल्काउँछे। फालिएकी ऊ एउटा पुरुषलाई भेटिन्छ। भेट्ने पुरुषले आमाको स्नेह र न्यानो माया दिन्छ, हुर्काउँछ, बढाउँछ, पाल्छ, बाबुको कर्तव्य पुरा गर्छ। बाबुको चिनाउने आमा हुन्छन्। झाडीको रुखले उसलाई आश्रय दियो, उसको बाबु दियो। त्यसैले ऊ रुखलाई आमा मान्छे र मातृ दिवसको दिन रुखको पूजा अर्चना गर्दछे। लौकथाले यहाँनिर विश्राम लिन्छ। लौकथाको परिवेश र कथ्य यस्तो छ। कथाकारले एउटा नारी पात्रको जन्म र जीवन भोगाइलाई संवादको माध्यमबाट छोटो परिवेशमा कलात्मक कथा कथेका छन्। कथामा दुई पात्र सानो समयको बसाइमा एउटी नारीले भोग्न विवश प्रजनन कर्म र त्यसबाट उत्पन्न अर्की नारीको भोगाई वार्तालाप सुनाउँछन् र एउटा कहिले नमेटिने कालो दाग, कहिले नपुरिने अपराध बोधको खाडल पाठकलाई जिम्मा लगाएर लौकथा टुङ्गिन्छ। पात्र चयनको बारेमा
टिप्पणीकर्ता यसरी लेख्नुहुन्छ, यहाँ दुई पात्र छन्। सरिता प्रथम पुरुष जो घटनाको मुख्य पात्र हो र व्याख्याता पनि, र दोस्रो लेखक स्वयं म पात्र, द्वितीय पुरुष जो कथ्यलाई उत्सुकतातर्फ लैजान्छ, कथानकलाई तन्काउन, कलात्मक बनाउन सहयोगी रहन्छ। सहायक पात्रको रूपमा बगैँचामा रहेका रुख बिरुवालाई लिन सकिन्छ, जुन बिना कथा अधुरो हुन्छ। यो कथ्यलाई प्राण भर्न आवश्यक पात्र छनौटमा कथाकार अब्बल देखिएकी छिन्। भाषा शैलीको बारेमा टिप्पणीकार लक्ष्मीप्रसाद पौडेल यसरी लेख्नुहुन्छ, लौकथा रुख पूजामा भाषा सरल हुँदाहुँदै पनि भाष्य अलि जटिल छ। कथ्य वक्र रेखामा दौडेको छ। प्रस्तुतिमा लेखकको निजत्व झल्किन्छ। पाठकलाई कथानक बुझ्न घोत्लिनुपर्छ। कथाकारले कथ्यलाई आकर्षक बनाउन भरमग्दुर मेहनत गरेकी छन्। कलात्मक पाराले द्वन्द्व सिर्जना गरेर पाठकलाई अन्त्यसम्म डोर्याउन सफल छिन्। 200 शब्द सीमाको परिधिभित्र रहेर तागतिला अक्षरहरू सम्म्याएर गम्भीर भाव सहज रूपमा उतार्न सफल छिन् भन्दा फरक पर्दैन। लौकथा चुस्त छ, कौतूहलपूर्ण छ, समयलाई गजबको चड्कन दिन सफल छ। टिप्पणीकर्ता पौडेलले समापनमा यसरी लेख्नु भएको छ, यहाँ पनि भन्दैछु, लौकथाको समापनबाट पाठक उद्वेलित हुनुपर्दछ, रन्थनिनु पर्दछ, बगेर आइरहेको कथ्यधार फरक्क मोडिनु पर्दछ। यहाँ यस्तै यस्तै भएको छ। तर अन्तिम अनुच्छेदभन्दा पहिले नै व्यक्त कथ्य, म बिना आमाकी छोरी हुँ, मेरा यी बाबुले होटलमा दुध पुर्याएर फर्कदा सालनालसहित मलाई झाडीमा भेटेर ल्याएका रे भन्ने हरफ पछिल्लो अनुच्छेदमा जोड्न पाएको भए कथ्यमा पछिसम्म द्वन्द्वात्मक कौतूहल सिर्जना गर्न सकिन्थ्यो। त्यहाँनिर नै कथा थोरै खोलकाल हुँदा समापन आङ्कलन गर्न सहज बनेको छ। कथाले एउटी नारीको पीडा, आमाको महत्त्व, बाबुको कर्तव्य र आत्मघुलनको परिवेश एकैसाथ प्रस्तुत गरेको छ। लक्ष्मी रिजालको रुख पूजा लौकथाले मानवकृत नारी पुरुष दुवै उत्तिकै जिम्मेवार छन् भन्ने कर्ममाथि तिखो प्रहार गरेको छ। यौन सामाजिक विकृतिबाट उत्पन्न परिस्थितिलाई उदाङ्गो पारेको छ। अन्त्यमा पौडेल लेख्नुहुन्छ, लौकथाको शीर्षक रुख पूजा कथ्यको भाव र निष्कर्षसँग मिल्ने खालको छ। रुखलाई नै आमा स्वीकार गरेपछि मातृदिवसका दिन आमा रूपी रुखको सम्हार गर्नु, मलजल गर्नु, पूजा गर्नुले शीर्षक रुख पूजाको सान्दर्भिकता पुष्टि हुन्छ। लौकथामा भाष्य रूप मैले भेट्टाएसम्म शुद्ध छ। लौकथाको सुरुवात आकर्षक छ, मध्य उत्कर्षमा छ र समापन पाठक रन्थनिने छ। लौकथा सशक्त बनेको छ भन्दा हुन्छ। रुख पूजामा खुला समापन भए पनि केही रहस्यहरू यथावत छन्। झाडीमा आमा बन्नु परेकी नारीको दोषी को हो? उनी स्वयं कति जिम्मेवार छिन् वा कुनै पुरुष प्रवृत्तिको शिकार हुन्? सरिता आफ्नो यो नियति थाहा पाएर पनि चुप छे। उसमा कुनै विद्रोही भावना छैन यो कुरूप समाजप्रति। लेखकले यस अर्थमा यथास्थितिलाई अँगालेको बुझ्न सकिन्छ। कथाको सुरुमै मैले त्यसलाई चाखेँ, उसलाई छामेँ भन्ने कथ्यले के सरिता पनि उस्तै घटनाको पीडित बनिसकेकी हो? धेरै प्रश्नहरू अनुत्तरित छन्। यसरी लौकथालाई खुल्ला छोड्नु पनि एउटा कला हो, तसर्थ पाठक अनेक कोणबाट सोच्न स्वतन्त्र छन्। लौकथा रुख पूजा पठनीय छ। 2-3 मिनट खर्चेर खेर जाँदैन। कथाकार लक्ष्मी रिजाल साहित्यमा कत्तिको कलम चलाउँदै आएकी छन्, मैले अध्ययन गर्न पाएको छैन। तर यो लौकथा लेखाइको स्तर र शब्द प्रस्तुतिको शैलीले उनमा प्रशस्त साहित्यिक ओत छ। साहित्यिक भविष्य उज्जवल छ, तेजिलो छ। उनको थोरै शब्दमा अधिक भाव व्यक्त गर्न सक्ने खुबी, पृथक शैली र लौकथामा कलात्मक द्वन्द्व सिर्जना पठनीय छ। म उहाँको उच्च साहित्यिक यात्राको
हार्दिक शुभकामना व्यक्त गर्दछु। धनगढी कैलाली बस्नुहुने लक्ष्मीप्रसाद पौडेलले रुख पूजामाथि दौडाउनु भएको नजर पाठकीय टिप्पणी मैले प्रस्तुत गरेँ। कथाकार लक्ष्मी रिजाल र टिप्पणीकर्ता लक्ष्मीप्रसाद पौडेल दुवैप्रति प्रतिष्ठान हार्दिक आभार व्यक्त गर्दछ। यही असाढ 16 गते मात्रै टिप्पणी गर्नुभएका लक्ष्मीप्रसाद पौडेलले यसै गरी अन्य कथाहरू पनि टिप्पणी गर्नुहुनेछ र हामीले वाचन गर्ने मौका पाउनेछौँ। अब मैले यो कथाको बारेमा धेरै टिप्पणी गरिरहनु परेन, टिप्पणीमै प्रशस्त कुराहरू आइसकेको छ। धेरैजना आइसक्नु भएको होला, मैले हेर्न पाइरहेको छैन। रामप्रसाद गौतमजी आज धेरै दिनपछि म देख्न पाइरहेको छु, हार्दिक स्वागत छ। चेतना धमालजी, दिपेन्द्र पासवानजी, राजेश विद्रोही पनि गुड छ सर भनेर लेख्दै हुनुहुन्छ। राजेश विद्रोही हेर्दै हुनुहुन्छ, भव्य स्वागत छ। हेम पोखरेलजीले पनि नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। मिसु श्रेष्ठ थपलियालाई पनि भव्य स्वागत छ। मिसु श्रेष्ठ थपलिया लेख्नुहुन्छ नमन छ भनेर लेख्नुहुन्छ, हाम्रो पनि नमन छ। धेरैजनाको मैले टिप्पणी पढ्न पाएँ कि पाइनँ। लक्ष्मी रिजालजीले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, नमस्ते भनिरहनु भएको छ। उहाँलाई पनि नमस्ते टक्र्याएँ मैले। लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको तर्फबाट श्रोता दर्शकहरूकै माया र स्नेह अनि हौसलाले एकै दिन नबिराइकन समय सान्दर्भिक लघुकथाहरू हामीले वाचन गरिरहेका छौँ। यहाँहरूले देखाउनु भएको यो माया अनि सद्भावप्रति हामी कृतज्ञता जाहेर गर्दछौँ। हाम्रा आदरणीय प्रयोगकर्ता श्रोता दर्शक लघुकथा प्रेमीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र हामी नियमित वाचन कार्यक्रम 7:55 बजे प्रत्येक दिन आउँछौँ। यहाँहरू पनि आउनुहुनेछ भन्ने आशा गर्दछु। लक्ष्मी रिजालजीले लेख्नु भएको छ, एक्सलेन्ट सर, बिचमा भइदिए उत्तम भनेर भन्नुभएको छ। सुझावका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान दृश्य योग्य छ, यसलाई सबैले फेला पार्न सक्नुहुन्छ। समूहमा को हुनुहुन्छ भनेर पनि कसले पोस्ट गर्नुभएको छ, जुनसुकै व्यक्तिले फेला पार्न सक्नुहुन्छ। 257औं दिनसम्म आइपुग्दा, हामी नियमित रूपमा 257औं दिनसम्म आइपुग्दा धेरैजनाको माया पाएका छौँ। र यो मायाका लागि नेपाल, भारत, मलेसिया, संयुक्त राज्य अमेरिका, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, जापान, दक्षिण कोरिया, संयुक्त अधिराज्य लगायतका नेपालीहरू पनि जोडिएका छौँ। धेरै भाषाभाषी साहित्य कर्मीहरूलाई हामी जोडिरहेका छौँ। र के कस्तो वाचन भयो, के कस्तो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको कथा लघुकथा वाचन भइरहेको छ भन्ने कुरामा पनि यहाँहरूले सुझाव दिनुहुनेछ। यहाँहरूकै सुझाव अनुसार, यहाँहरूकै मार्गनिर्देशन अनुसार हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ भन्दै आजको लघुकथा वाचनको क्रमलाई यहीँ विराम दिन्छु र ओझल पर्न चाहन्छु र यहाँहरूलाई शुभरात्रि भन्दै हार्दिक बिदा हुन चाहन्छु। सबैलाई शुभरात्रि, धन्यवाद।